फुटपाथमा हिँड्ने बाटो छ नि दुईजना मान्छे हिँड्ने एउटा मान्छे हिँड्ने बाटो पनि छैन सडकमा ओर्लेर फुटपाथमा चढ्नुपर्छ पहिलो कुरा बालुन शाहले अथवा स्वतन्त्र उम्मेदवारले वडा समितिकाहरू सबैसँग अन्तर्क्रिया गर्नुपर्छ मान्छेलाई इज्जतको प्रतिष्ठा छैन भोकै भएर मर्नुभन्दा बुबुचिता किम नकरोधी पापम दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त हामी स्थानीय तह निर्वाचनको विश्लेषणका लागि उहाँलाई आग्रह गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद यो स्थानीय तहको निर्वाचनमा जस्तो प्रकारको मतपरिणाम आयो नि जस्तो विशेष गरी केही सहरहरू केही नगरहरू जहाँ स्वतन्त्र उम्मेदवारहरूले विजय हासिल गर्नुभयो यसलाई यहाँले कुन रूपमा लिनुभयो अब यो एउटा मात्रै कारण स्वतन्त्र उम्मेदवार आए भन्ने एउटा मात्रै कारणले यसको पुष्टि हुँदैन यसको कारण, स्वतन्त्र समष्टि कारण चाहिँ नेपालको अहिलेको दलीय पद्धति शासन व्यवस्था संविधान ऐन कानुन यावत कुरासँग यो गाँसिएको कुरा हो र दलीय बाटो दल हिँडेको बाटो र आम जनताको चाहना मिलेको छैन भन्नेको प्रति प्रतिफल हो आम नेपाली जनताको चाहना एकातिर छ र दलको बाटो अर्कातिर छ त्यसो हुनाले जनताले यस पटकको योभन्दा पहिलेका चुनावहरूमा चाहिँ जनताले चाहिँ गलत काम गर्नेलाई पनि ज दलले जे भने त्यो मान्दै आइरहेका थिए अहिलेको अवस्थामा दलको त्यस्तो दल सोच दलको सोच चाहिँ त जनसोच मिलेको छैन त्यो अब त्यसको मिलेकै छैन भन्ने कुरासँग धेरै कुराहरू चाहिँ यसमा गाँसिया छ जसरी प्रमुख ठाउँमा दल नेपालका जनताले चेअनुसार कसरी ल्याउन सक्छन् भन्ने कुरा जनताको चासो दलले गरेका गतिविधिमा जनताको चित्त नबुझेको प्रतिफल हो यो द जनताको चित्त दलसित बुझा छैन अब दलहरू किन बुझा छैन फेरि प्रश्न आउँछ दलहरूले दलीय शासन व्यवस्थामा हुने प्रक्रिया दलहरूले छाडिसके जस्तो के के छाडे भन्नुहोस् त दलीय शासन व्यवस्थामा हुने के के प्रक्रिया के के काम दलहरूले छोडे ताकि सोच पहिलो कुरा त्यो जन देखियो कुनै दल पनि भिन्न सिद्धान्त र भिन्न तरिकाबाट सोच्ने भएपछि भिन्न दल हुन्छ त्यो दलको बेग्ला बेग्लै सिद्धान्त हुन्छ जसरी धर्मानुरागीमा धर्म ईश्वरलाई खोज्ने बाटो दस्तरी हुन्छन् त अन्तिम लक्ष्य त परमात्मालाई भेट्ने मात्रै परमात्मालाई भेट्ने अन्तिम लक्ष्य हुन्छ बाटो चाहिँ खोज्ने बाटो चाहिँ बिसौँ तिसौँ पद्धति हुन्छ त्यस्तै ते दलहरूले देश बनाउने त सबै दलको छिटो र सस्तो जनसेवा गर्ने सबै दलको उद्देश्य हो तर त्यो त्यहाँ पुग्ने बाटो हरेक दलको बेग्ला बेग्लै बाटो हुन्छ जुन बाटोले कसैले छिटो पुर्याउँछन् कसैले सस्तोमा पुर्याउँछन् कसैले चा यसको जनस्तरको प्रभाव फरक तरिकाले पार्ने प्रभावमा पर्दछ त्यो त्यो चाहिँ भएकोलाई दलको सिद्धान्त भनिन्छ त्यसलाई दलको घोषणापत्र भनिन्छ हरेक दलले आफू म अरूभन्दा यो कारणले असल यो का यो सस्तो सस्तो, छु र यो कारणले भिन्न छु मैले देशका जनतालाई यो तरिकाबाट सस्तोमा सस्तो छि छिटोमा छिटो अनि जनताको खाँचो के के हुन् त्यसलाई परिपूर्ति काम यो तरिकाले गर्छु भन्ने हरेक दलले आफ्नो तरिका बनाउँछ जसलाई हामीले दलको सिद्धान्त बन्छौँ दलको घोषणापत्र बन्छौँ त्यो चाहिँ अहिलेको आजसम्मको दलीय व्यवस्था खास गरेर त्रिसठी साल दुई हजार त्रिसठी सालपछिका दलीय व्यवस्था विक भि, विकारको रूपमा जाँदै जाँदै दलीय व्यवस्थाको काम नगरेर सबै दलको एउटै सिद्धान्त सबै दलको एउटै तरिका सबै दलको एउटै सोच र सबै दलले काम गर्ने एउटै रूपमा आएको हुनाले दलीय भिन्नता छैन सबै दलले काम गर्ने सोच र प्रवृत्ति एउटै छ त्यसकारण दलको कुनै अस्तित्व छैन दलको कुनै अर्थ छैन अर्थहीन काम गरिरहेछन् अहिलेको चुनाव प्रचारको अभियानमा एउटा प्रधानमन्त्री भइरहेका व्यक्तिहरूले बोल्ने भाषा हेऱ्यो भने एउटा निम्न स्तरको पनि साह्रै तल्लो स्तरको दिमागै नभएका मान्छेले बोले जस्तो तल्लो स्तरको बोली भाषाले नेतृत्व देशमा गर्न नसकेर त्यसले के, के इन्डिकेट गरेको छ भनेदेखि यो दलहरू भनेको एउटा जत्था हो गुन्डाहरूको जत्था हो जुन जत्थाले जुन जत्थाले मसँग पछाडि कतिजना छन् पक् ल ल आइज लडौँ तसँग पछाडि कतिजना छन् ल आइजा लडौँ तँलाई मैले यसरी सक्छु तँलाई यसरी सक्छु भन्ने त्यो भन्नुको अर्थ दलीय सिद्धान्त नहुनु दलीय दलको दल चाहिँ कुनै घोषणापत्र कार्यपत्र नीति कार्यक्रम केही पनि नहुनुको परिणाम व्यक्ति अगाडि आएछ हरेक दल मा झुन्ड पछाडि लाग्ने झुण्ड गुण्डागर्दीका झुण्ड हुन्छन् नि डगैतीका झुण्ड हुन्छन् नि त्यस्ता मान्छे पछाडि लाएर शक्ति प्रदर्शन भन्ने जुन शब्दको प्रयोग गर्छन् उनीहरूले दलहरूले त्यो शक्ति प्रदर्शन भनेको अप्रजातान्त्रिक अनैतिक र असैद्धान्तिक रूपको हो गुण्डागर्दीको प्रतिफल हो शक्ति प्रदर्शन गर्ने धारणामा सबै दल आएका छन् र दलका मानिसले चुनावको प्रचारको कुरामा बोलेका कुरालाई विश्लेषण गर्नुभयो भने यसले नजित्यो भने देशै बर्बाद हुन्छ यसले नजितए राष्ट्रै रहन्न यसलाई चाहिँ जसरी पनि भोट दिने कुनै मान्छेमा अब पाँचवटा दलको गठबन्धन सरकार छ पाँचतिर मुख फर्केको सिद्धान्त हिजोको उनीहरूको पढेको सिद्धान्तलाई लिएर भने पाँचतिर मुख फर्केको पाँचवटा सिद्धान्त भएको दलले एउटै पार्टीको एउटै मान्छेलाई सबै दलले भोट हाल भन्ने प्रक्रियामा गएपछि यो दलविहीन पञ्चायती व्यवस्थाको रिफ्लेक्ट हरेक नागरिकको हरेक दलका नेताको दिमागमा टाँसिएको छ त्यो रिफ्लेक्ट भनेको त्यो रिफ्लेक्ट टाँसिनु भनेको दलविहीनताको जनआवाजलाई तिनले पनि आत्मसात गरेका छन् भन्ने किसिमको कुरा हो अहिले जस्तो दलहरूले जस्ता जस्ता उम्मेदवारहरूलाई अगाडि सारे नि उनीहरूका उम्मेदवारहरू कमजोर भएका कारणले स्वतन्त्र उम्मेद्वारहरू आयो होलान् या ती दलहरू नै खराब हुन् भनेर दलप्रतिकै वितृष्णा चाहिँ स्वतन्त्र उम्मेदवारहरूको मतपेटिकामा पोखिएको होला के चाहिँ हो यसमा जनताले यी स्वतन्त्र भएर लडेका मानिसको व्यक्तित्व चरित्र चरित्रलाई विश्लेषण गरेर हेऱ्यो भने जनताले अहिले चाहेको दल होइन व्यक्ति असल चाहियो किनभने दल पनि त व्यक्तिले हाँकेर आएछ नि अहिले दलविहीनता त दलले पनि ल्याएछ त्यो चाहिँ अवस्थामा अब जनतालाई प्रतिनिधि कस्तो चाहियो भने योग्यतम जो टेस्टेड मान्छे दलतिर वितृष्णा त भन्दा पनि प गएको पाँच वर्ष काम गरेका हरेक दलका जति मान्छे थिए त्यसको काम गराएको तरिकासँग नेपालका जनता कोही पनि सन्तुष्ट छैनन् दलले उठाएका मान्छे असल हुँदैनन् भन्ने मनोविज्ञान पढेको छ अनि कति असल छन् भनेर रा यसलाई राम्ररी अनुसन्धानको विषय भएछ मैले रफली हेर्दाखेरि चाहिँ पाँच प्रतिशत जनता पाँचदेखि सात प्रतिशत पहिलेका दलका जनप्रतिनिधिले देशभभरिमा पाँचदेखि सात प्रतिशत मात्रै राम्रो काम गरेका छन् जसले राम्रो काम गरेका छन् ती अहिले फेरि पुनर्निर्वाचित पनि भएका छन् अब जनताले चाहेको के भने असल काम गरेको छु भनेर जनताको प्रतिनिधि चुनाव जितेको व्यक्तिले मैले असल काम गरेका छु भनेर उसको मानसिक सोच उसको मनभित्रको ए Uh, अन्तरध्वनि मात्रै अभिव्यक्त गरेछ उसले गरेका खराब काम जनताले थाहा पाएको छैन काठमाडौँको नगरमा पूर्व मेयरहरू उठेकाहरूको कुरा गर्यो भने उनीहरूले के के राम्रा काम गरे के के खराब काम गरे भने पाँच वर्षसम्म त यहाँका जनता त बुद्धु त छैन जस्तो काठमाडौँ महानगरपालिकाकै कुरा गर्दा नि काठमाडौँ महानगरपालिकामा बालिन शाहले किन जिते होलान् बालिन शाह विकल्पमा किनभने त्यसमा त्यसको प्यारलमा आएका अरू दलले उठाएका जति मान्छे छन् ती दलले उठाएको मान्छे समाजलाई केही योगदानै नगरेका योगदानै न नभएको र क्षमता नभएको एक मान्छे छन् भने कोही मान्छे चाहिँ समाजमा यहाँ बसेर काठमाडौँकै मेयर भएर मेयरको प्रतिनिधित्व गरेर काम गरेका मेयरले पनि खराब काम उनले गरेकोको का मात्रा असल गरे भनेर उनको दावाको विरुद्ध जनताले असल होइन खराब बढी गरिरहेको छ भनेर पुष्टि गरे अब यो यो टेस्टेड यस्तो किसिमको यही कुरामा चाहिँ असल गरेको मैले पाँचदेखि सात पर्सेन्ट छन् भने ललितपुरमा एउटै त्यही प्रधान पञ्च दोहोरिएर आएका छन् नि त्यही नगर के प्रधान बन्छु भने मेयर चिरी बाबु म चिरी बाबु दोहोरिएर आएका छन् तिनले गरेको त्यो काठमाडौँको नगर प्रमुखले गरेको कामभन्दा पाटनको नगर प्रमुखले गरेको काम राम्रो छ पाटनकोले गरेको करप्सनको मात्रा न्यून छ काठमाडौँको करप्सनको मात्रा बढी छ अब पाटनमा जनताले के चाहेछन् त्यो अनुसार सोधेर जनतालाई सोधेर गरेको अवस्था छ र काठमाडौँमा चाहिँ त्यो जनतालाई दमन गरेर गरेको काम छ जति काम छ जनतालाई दमन गरेर गरे काम छ त्यो जनमानसको त्यो सोचलाई प्रवृत्तिगत रूपमा विकल्प खोजा छन् सबै दलले त्यस्तै मान्छे मात्र उठाइदिएपछि त्यो दललाई अब यो तपाईँहरू चाहिँ मिडियाको पनि योगदान छ हामी जस्ता बोल्नेहरूको पनि योगदान छ यो परिवर्तन ल्याउनलाई योग्यतम चाहियो भनेर हामीले चाहिँ लिएर आएछौँ त्यसो हुनाले दल हेरेनन् अहिलेका जनताले दल हेरेनन् योग्यतम व्यक्ति हेरे व्यक्ति हेर्दा पनि हिजो काम खराब हिजो खराब काम नगरेको हिजो टेस्ट नभएको थाहा नभएको मान्छे पनि उसले पढेको क्षमता उसले अहिलेसम्म गरेका कामको कुरालाई हेरे अब अहिले व्यक्तिलाई हेरे भन्ने कुरा काठमाडौँकै उदाहरण <coughs> मेयरलाई स्वतन्त्र एउटा इन्जिनियर पढेको भर्खरको नवयुवालाई छाने भने नवयुवा नै एमाले उठाएको पढेको इन्जिनियरिङ कामको अनुभव भएको पार्टीको मान्छेको नाउँमा आउँदा पनि त्यसलाई पनि त भोट दिए नि जनताले के युवा भनेर दिएका हुन् उहाँहरूलाई होइन युवा पनि पढेको पनि पढेको ऊ पनि इन्जिनियरिङ पढेको हो युवा भनेको घुस खान अभ्यस्त नभएका पार्टीबाट चाहिँ त्यो कसरी कमाएर पार्टीलाई डोनेसन दिनुपर्छ लेबी तिर्नुपर्छ भन्ने कुरामा अभ्यस्त नभएका मध्ये ठानेर उनलाई चाहिँ जस्तो जस्तो तपाईँले भन्नुभयो भने बालिन शाह सँगसँगै उपमेयरमा जितेकी सुनिता डङ्गोलको कुरा गर्नुभयो होइन काठमाडौँ महानगरपालिकाको यिनीहरूलाई चाहिँ यो करप्सन कसरी गर्ने भन्ने थाहा छैन त्यो भएर यो पल्ट हालिदिउँ भनेर हालेका हुन् होइन यो जनताले त्यो जनताको मनमा त्यो व्यक्तिले भनेको होइन जनताको जनताको मनमा त्यो हो यो बदमासी गर्न जानेको छैन अहिले कमसेकम यिनीहरू जनमतलाई जितेर काम गर्न सक्यो भने त्यो टिम पनि हुन्छ त्यो पनि इन्जिनियर त्यो पनि इन्जिनियर प्लानिङको कुरा आउँछ यसको चाहिँ अब उनीहरूमा दुइटैमा अनुभवको कमी हुनसक्छ दुईवटा मैले बालेन्सा अब यो दुवैजना चाहिँ अब, अब मेयर र उपमेयर त पक्का भयो अब चुनाव घोषणा गर्न घोषणा गर्न नभए पनि यी भए अब यसमा यिनीहरूमा दुईवटा कुराको समस्या छ अहिले एउटा कमस्या छ उपमेयरलाई दलले डोमिनेट गरेर उनले चाहेअनुसार बालिनले चाहेअनुसार काम गर्नलाई उपमेयरले बाधा दलको कारणले आउन सक्छ तर दल पढे लेखेका मान्छेबाट अलिकति जनताको सेवा गर्नुपर्छ भन्ने अवस्थाको नयाँ पिँढीको भएको हुनाले यसले त्यस्तो खराब नगर्ला भन्ने जनताको विश्वासमा मत गएको छ म फेरि यहाँलाई अघि यहाँले भन्नुभयो होइन त्यसैमा म फेरि जोडेर सोधिहालेँ यहाँले अघि जवाफ त दिइसक्नु भएको छ काठमाडौँ महानगरपालिकामा युवा उम्मेद्वार बालेन शाह र मेयरमा र उपमेयरमा युवा उम्मेद्वार सुनिता डङ्गोललाई नै छान्नुको त्यो मुख्य कारण चाहिँ तपाईँ के देख्नुहुन्छ यी दुईलाई नै ताकि रामेश्वर श्रेष्ठ उपमेयरमा को उम्मेद्वार हुनुहुन्थ्यो उहाँलाई किन छानेन होला अरू पनि उपमेयरका अरू पनि उम्मेदवारहरू थिए उनीहरूलाई किन छानेनन् होला मेयरका अरू पनि उम्मेदवार थिए ताकि बालिन र सुनितालाई नै छान्नुको कारण त्यो पनि धेरै मता अन्तरका साथ छानेका छन् कि यसको कारण चाहिँ के देख्नुहुन्छ होइन यसका कारण जति भने पनि मैले जवाफ दिइसकेको एउटै कुरा के जनताले पहिलो कुरा दलीय पद्धतिबाट दलले नोमिनेट गरेको व्यक्ति असल हुन्छ भन्ने होइन जनताले पत्याएको व्यक्ति असल हुन्छ भन्ने यसको धारणा हो त्यो किनभने गएको निर्वाचित अनिर्वाचित सबै किसिमको अवस्थामा हेऱ्यो भने विगत खास गरेर यो स्थानीय इकाइ बिग्रिएको त्रिसठी सालपछिको अवस्थामा बिग्रेको र स्थानीय इकाइले गलत काम देशभरि गरेका छन् र सबभन्दा बढ्दा यो संविधान लागू भएपछि विगत भी, पाँच वर्षमा गलत काम गरेका छन् र देशभरिमा गलत काम के के गरे भन्ने कुरा सबै नेपाली जनतालाई थाहा छ त्यो गलत काम दलका मान्छेहरूले गलत काम गरेकालाई फाल्नु जनताले यस्तो बेलामा फाल्नुपर्छ फाल्ने किसिमको हो तर त्यो अवस्थामा कैयौँ ठाउँमा दलको बलले नफालिने अवस्थामा पनि नेपालभरिमा दलको बलले नफालिएका अवस्थामा खराब मान्छे अहिले निर्वाचित भएर आएका पनि छन् दलका भित्र अब म तपाईँलाई यतिखेर रोकेर अर्को थप जिज्ञासा राखिहालेँ जस्तो तपाईँ आफू व्यक्तिगत रूपमा पनि यो दलीय व्यवस्थाका प्रति सन्तोष नजनाइरहेको व्यक्ति होइन त्यसो होइन म व्यक्तिगत रूपमा द गभर्मेन्ट इज द बेस्ट गभर्मेन्ट मेरो प्रिन्सिपल हो द गभर्मेन्ट इज द बेस्ट गभर्मेन्ट विच रुल्स बेस्ट जसले असल शासन गर्छ त्यो सरकारको पक्षधर म हुँ तर म दलीय व्यवस्था खराब भनेर मैले भन्न खोजेको होइन तर तपाईँ दलीय व्यवस्थाले राम्रो निर्दलीय भन्दा राम्रो काम गऱ्यो भने दलीय व्यवस्थालाई पनि राम्रो भन्नुपर्छ तर तपाईँ पटक पटक के भन्दै आइरहनु भएको थियो भनेदेखि जस्तो यो स्थानीय तहको निर्वाचनमा चाहिँ यो निर्दलीय तबरको यो चुनावी अभ्यास गर्नु त्यो चाहिँ मैले दलीय व्यवस्थाभित्र स्थानीय चुनावलाई चाहिँ दलीय निर्वाचनभित्र लैजान हुँदैन संसारमा कहीँ पनि छैन संसारमै नभएको जस्तो कोही कहीँ होला मैले चाहिँ बेलायत जस्तो इन्डिया हिँड छिमेकी नजिकै इन्डिया चिनको कुरामा चिनको त अलि शासन व्यवस्था फरकै छ त नजिकै हामीले लिएर आएको पार्टी सिस्टम इन्डियाको जस्तो हो बेलायत र इन्डियाको जस्तो हो नक्कल गरेको नेपालले इन्डियामा दलीय व्यवस्था कुनै पनि स्थानीय इकाइको के भने लोकल से गमेन्टको प्रिन्सिपल के हो भन्दाखेरि जनताले त्यही आफ्नो जनताको दैनिक खानेपानी ढल निकाल बिजुली कर करतिरो ट्याक्स यी सबै जति कुरा जनताको दैनिक आवश्यकताको डे टु डे काममा अफिसमा जानुपर्ने कुरा हो जनताले आफ्नै घर गाउँबाट सेवा पाउने घर गाउँबाटै सबै गर्ने सुविधा दिने भएको हुनाले त्यस्तो जनताले घर गाउँमा चिनेको मान्छे योग्यतम मान्छेले चुन्नुपर्छ त्यस्तो योग्यतम मान्छे जनताले छानेको मान्छेले शासन होस् भन्ने हिसाबले दलीय बाध्यता दलकोले त्यसमा हस्तक्षेप नगरोस् जनताले को माथिको दलको जनतामाथिको डोमिनेस नहोस् भन्ने हिसाबले दलविहीन चुनाव हुन्छ तपाईँले यही अब त्यो चुनावको पक्षमा म आज पनि छु त्यो नेपालमा पनि त्यो दलीय पद्धतिले स्थानीय इकाइमा जाने कुरा एउटा एउटा दोषयुक्त हो त्यो हट्नुपर्छ त दलविहीन नै हुनुपर्छ स्थानीय इकाइको चुनावमा नजिकैको इन्डियाको पञ्चायत राज जस्तो नै बनाएको उदाहरणको लागि लिन सकिन्छ एक कुरा अर्को स्थानीय इकाइको कुरामा चाहिँ यो स्थानीय इकाइमा शिक्षा स्वास्थ्य खानेपानी ढल निकास बिजुली त्यो कर तिर्ने कर लिने जन्म मृत्यु दर्ता लगायतका यावत दैनिक हरेक घरका गार वस्तुको दैनिक उपभोग दैनिक कुरा परेका तत्काल परेका समस्या यस्तो अब कोभिड सोभिड जस्ताका कुरा स्वास्थ्य सेवाका कुरा यो सबै कुराको तत्कालै सेवा दिने सरकार चाहिँ स्थानीय सरकार हो त्यो स्थानीय सरकार तत्कालीन सेवा दिने सरकार जुन छ त्यो सरकारको शिक्षाको निमित्त कति घरबाट स्कुल पुग्नलाई एउटा थाने इकाइको कमसेकम एउटा शिक्षण संस्था हुन्छ एउटा स्वास्थ्य सेवा हुन्छ कतिजनाको लागि एउटा स्कुल चाहिन्छ त्यसका विषयमा विषयमा यहाँले योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ त्यो भएर म यतातिर आज चाहिँ म केन्द्रित भइनँ जस्तो यहाँसँग म केही सिधा सिधा जिज्ञासा राख्छु जस्तो तपाईँ स्वयंले पनि यो स्थानीय तहको निर्वाचनमा दलका उम्मेद्वारभन्दा स्वतन्त्र उम्मेद्वार दलगत रूपमा चुनावभन्दा स्वतन्त्र रूपमा चुनाव भन्दै आइरहनु भएको व्यक्ति तपाईँ होइन जस्तो तपाईँले सोचे जस्तो त्यो दलविहीन चुनाव त भएन तर स्वतन्त्र उम्मेद्वारहरूले जित्नु भएको छ केही ठाउँमा तपाईँ चुनौती के देख्नुहुन्छ जस्तो काठमाडौँमा बालन शाहको चुनौती के देख्नुहुन्छ तपाईँ बालामालको के देख्नुहुन्छ होइन यता हर्कसाम पाङ राईको धरानमा के चुनौती देख्नुहुन्छ र अरू अरू उम्मेद्वारहरूको चुनौती के देख्नुहुन्छ स्वतन्त्रको अहिले चुनौती के भने सबै स्वतन्त्रबाट मैले भने दलविहीनको कुरा आएको भए यो समस्या समाधान हुन्थ्यो त्यो अहिले अहिले बालन शाहकै कुरा तपाईँहरूले उठाइराख्नु भएको छ काठमाडौँकै कुरा गर्यो भने बालेन शाहसँग दुईवटा समस्या आउँछन् एउटा समस्या के आउँछ भने बालेन शाहले काम गर्दा त यहाँका कति बत्तिसवटा समितिहरू छ कति बत्तिसकै कति हो काठमाडौँको त्यो प्रत्येकवटा समितिमा फेरि एउटा सरकार छ नि त अहिलेको यो संविधानले गर्न नहुने एउटा तह बढाएको छ कि त्यो ओडासँग समन्वय काम गराउनु गराउनुपर्ने त ओडा समिति मार्फत हो ओडामा पार्टीका मान्छेहरू हुन्छन् तिनले बालन शाहलाई बालन शाहले चाहे जस्तो गरेर सहयोग गर्न नसक्छ सहयोग नगर्न सक्छन् जस्तो एमाले जितेछ एमाले बालन शाहले एमालेकै मेयरलाई हराइदिया छ एमालेकै थाने ओडामा जितेका मान्छेहरू भयो भने त्यो मेयरको प्रति अनि एमालेको राष्ट्रिय अध्यक्षप्रति तिनीहरू जिम्मेवार हुन थाले भने बालेन्साले भने जस्तो काम ओडा ओडामा गर्न सक्दैनौँ एउटा बालेन्साले त्यसलाई सन्तुलन कसरी गर्ने भन्ने बालिन् शाहको समस्या एउटा देखेको छ अर्को बालन शाहको समस्या के हो भन्दाखेरि बालन शाह इमेच्योर त हुन्ने अनुभव त छैन नि अब मैले गएर गरेको भए कुनै बेला मैले पनि चुनाव लड्नुपर्छ कि भने तर म सिद्धान्तवादी भएको पचहत्तर वर्ष काटेकोले चुनावमा भाग लिनु हुन्न भन्ने हिसाबले आएको मलाई चाहिँ दस वर्ष मैले नेपालमा बाह्र तेह्र लाख मान्छेलाई पुनर्वास गराएँ यहाँ काठमाडौँमा सुगुम्बासी ठुलो समस्या छ त्यसको समाधान गर्न मेरो अनुभवले काम गर्छ भन्ने मलाई लागेको थियो म स्थानीय म लोकल सेल्फ गभर्मेन्टमै पिएचडी गरेको मान्छे भएको हुनाले लोकल सेल्फ गभर्मेन्टलाई के के काम कसरी गर्नुपर्छ भन्ने कुराको शिक्षा स्वास्थ्य खानेपानी ढल निकास बिजुलीलाई सिस्टमेटिक तरिकाले कसरी जान्छ भन्ने योजना बनाउने योजनामा पनि मसँग अनुभव थियो त्यसपछि यहाँका मान्छे टेक्निकल माइन्ड पावर यहाँको यहाँ नयाँ निर्वाचित भएर आएका मानिसहरूले लाई तालिम दिएर सहीमा बाटोमा ल्याउन सक्छ भने मेरो दस वर्षको राष्ट्र यो नेपाल प्रज्ञा प्रतिष्ठानमा मैले चाहिँ त्यसको डाइरेक्टर भएर काम गरेको अनुभव मसँग छ यी सबै अनुभवलाई ल्याएँ भने लोकल सेल्फ गभर्मेन्टको हिसाबमा काठमाडौँ जस्तो ठुलो योजना गर्नुपर्ने ठाउँमा म उपयुक्त छु भन्ने हिसाबले पनि मैले मनमनै सोचेको थिएँ तर म सिद्धान्त त पचहत्तर वर्ष काटिसकेको मान्छे भएको हुनाले मैले सिद्धान्त मेरो आफ्नो सिद्धान्त विपरीत मैले यतातिर नलाग्नेतिर सोच गरेँ जितिन् त अर्कै कुरा हो तर मेरोलाई मलाई चाहिँ बालेन्सालाई जस्तो चाहिने एउटा चाहिँ इन्जिनियरिङ प्लानिङ यहाँको एउटा क्षेत्रको उनीसँग उन, उन खुबी छ त्यो बाहेक अरू क्षेत्रको खुबी कहाँ कतातिर छ भन्ने कुरा बालन शाहलाई एउटा टेक्निकल डिफिकल्टी हुन्छ अब बालेन शाह सक्सेस हुन यो डिफिकल्टीलाई यस्ता विज्ञ यो नगरपालिकाभित्र कति छन् यसरी बसेका ती मान्छेको सरसल्लाह लिएर टेबल ड्राउन्ड टेबल कन्फरेन्स गरेर यो योजना कसरी लैजाउँ यो योजना कसरी गरौँ भनेर त्यो टेक्निकल यहाँभित्र अब जस्तो भनिराखेको त उहाँसँग अनुभव छैन त्यो भएर अनुभव नभएको व्यक्तिले तपाईँ तपाईँ जस्तै जो एउटा भिजन भएका अनुभव भएका व्यक्तिहरूसँगको सरसल्लाहको कुरा गर्नुभयो म यसमा एक एकछिनमा आउँछु तपाईँ के सल्लाह दिनुहुन्छ भनेर एकछिनमा म सोध्छु यहाँसँग जस्तो यहाँले अघि पहिलो कुरा भन्नुभएको थियो नि जस्तो यहाँ त दलका उम्मेद्वारहरू वडावडामा निर्वाचित भएका छन् काठमाडौँ महानगरपालिका हेर्ने हो या अन्य नगरपालिका काठमाडौँ महानगरपालिका अन्य नगरपालिका हेर्ने हो भनेदेखि जस्तो बालिन शाहकै कुरा गरौँ काठमाडौँ महानगरपालिका एउटा प्रतिनिधि एउटा नगरका रूपमा जस्तो सहयोग गरेनन् ओडाका अध्यक्षहरूले ओडा ओडाबाट सहयोग भएन प्रतिनिधिहरूबाट भनेदेखि बालिन शाहले के गर्ने होला भन्नुहोस् त बालिन शाहले सहयोग गरेनन् भन्ने अवस्था आयो भने बालिन शाहले बालिन शाहले त करप्सन त गर्दैनन् अहिलेसम्मको हाम्रो विश्वासमा करप्सन गर्न त्यो त्यो सहयोग गर्नलाई उनीहरूले चाहिँ लिएर आएर पनि मैले एउटा उदाहरण दिएँ यस्ता सयौँ पोइन्ट छन् त्यो चाहिँ दलकाहरूले त हिजो जसरी चाहिँ करप्सन गरेर पैसा दललाई लेबिदिनेसम्म ले गलत काम कुरा गरेर गलत योजनाहरू वडामा सञ्चालन गर गलत योजनामा खर्च बढी गरिएको छ त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्ने इकाइ एउटा करप्सन कन्ट्रोल गर्ने इकाइ ल्याएर ती कुनै वडाकोले पनि एक रुपियाँ पनि तलमाथि गर्न नसक्ने वातावरणमा चाहिँ उनले खस्न सक्यो भने ती मुठीभित्र आउन बाध्य हुन्छन् आखिर मान्छे त हुन् तिनी पनि ती मुठीभित्र आउने पार्टी हुन्छन् र उनीहरूले दलको आदेशभन्दा मेयरको आदेश पालना गर्नेतिर उनी आउ उनीहरू आउन बाध्य हुन्छन् एक एउटा उपाय यो छ अर्को बालन शाहले अहिले नियम र कानुनमा मैले यसलाई नियन्त्रण गर्ने अर्को उपाय के हो भने नियम र कानुनमा नभएको कुरा म एउटा चाहिँ बालिन शाहले गर्नुपर्छ क्यो, अहिलेको एक्जिस्टिङ था लोकल सेल्फ गभर्मेन्टको एक्जिस्टिङ कानुनमा नभएको कुरा तर गर्न हुने कुरा एउटा बालन शाहले के गर्नुपर्छ भने बालन शाह भन्छ म स्वतन्त्र जति देशभरिका उम्मेदवार भएर जितेर आएका छन् तिनीहरूले चाहिँ त्यो चाहिँ गर्नुपर्छ के गर्नुपर्छ भन्दाखेरि हरेक छ महिनामा छ छ महिनामा यो वडा अब वडा स्तरमा अहिले यहाँ नगरपालिकामा वडा स्तरमा गर्नुपर्छ वडा स्तरमा के जान्छ वडाका एडल्ट भोट हाल्ने जति वडाका मान्छे छन् त्यो वडाका मान्छेलाई यसलाई मैले वडा सभा भन्छु ओडा सभाका त्यस्ता मान्छेलाई सूचना प्रसारित गरेर त्यस्ता मान्छेलाई ओडा सभा गर्ने एउटा ओडा वर्षको दुईपल्ट गर्ने एउटा ओडा सभाले अब तपाईँहरूको ओडामा कुन योजना के योजना लिएर आउने र कसरी काम गर्ने भन्ने एउटा योजना बनाउने हिसाबमा सुरुको ओडा सभा गर्ने हरेक ओडामा दोस्रो चाहिँ त्यो छ महिनापछि दोस्रो दोस्रोडामा के काम भयो त्यो काम भएकोमा कति सन्तोष संरत काममा कहाँ त्रुटि भयो भन्ने कुराको मूल्याङ्कन गर्नलाई कामको मूल्याङ्कन गर्नको निमित्त सभाको अर्को सभा मूल्याङ्कन सभा गर्ने अथवा त्यसको प्रगति रिपोर्ट जनतालाई बुझाउने खालको यो चाहिँ चिज अहिले गर्न बाध्य ऐन र कानुनले छैन तर यी नवनिर्वाचितले यो चिजलाई ख्याल गर्नुपर्छ प्रजातन्त्रमा यदि विश्वास गर्छन् भने जनताले चाहेअनुसार काम गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छन् भने यो किन हटाइयो भने जनताले कुनै पनि पार्टीका कार्यकर्ता भए पनि दलले जुन करप्सन गर्ने नियत बस यो थाने इकाइ बनाएका छन् हरेक दलले त्यो नियतमा चाहिँ जनता त त्यो वडा सभा बोलाइयो भने त्यो वडा सभामाबाट यो कुरा चाहिँ दलले चाहेअनुसार करप्सन गर्नलाई कन्ट्रोल अप टु एट्टी पर्सेन्ट नाइन्टी पर्सेन्ट कन्ट्रोल गर्छ यसले यो कन्ट्रोल गर्ने परिपाटीमा चाहिँ यदि यी नवनिर्वाचित स्वतन्त्र उम्मेदवारहरूले यस्तो यो नियमले धारणा गर्यो भने यो यति बलियो हुन्छ कि नेपालभरिका जति अहिले ओडाको हिसाब गऱ्यो भने सात हजार भन्दा बढी ओडा ओडाले चाहिँ नेपालभरिबाट चाहिँ यिनीहरू स्थानीय इकाइका सात सय बाहुनवटा चाहिँ इकाइमा यो कुरा अटोमेटिक लागु हुँदै जान्छ र जनताको बल बढ्दै जान्छ शोषण गर्ने शक्ति घट्दै गर जान्छ यो नयाँ चाहिँ प्रजातन्त्रमा विश्वास गर्ने नयाँ योजना हो र यो थालनी गर्नुपर्छ सा बालिन सालले काठमाडौँबाट अनि त्यसलाई अनुकरण गर्छ पर्छ देशभरिका स्वतन्त्र उम्मेदवार भएर जितेकाहरूले अनि जनताको जनताको हक कस्तो हुन्छ भन्ने कुरा जनताले पनि दुईवटा कमसेकम कम योजना बनाउने र योजनाको मूल्याङ्कन गर्ने यो दुईवटा हिसाबमा चाहिँ यो कुरा अहिलेको संविधानमा नभएर गऱ्यो भने अर्को चुनावमा यसले बाध्य बनाएर त्यो लोकल सेल्फ गभर्मेन्टको कानुनमा इन्सर्ट गर्नुपर्ने परिस्थिति आउँछ बालिन शाहलाई तपाईँले अघि भने जस्तै जो काम गर्न निकै अप्ठ्यारो छ भनेर धेरैले भनिरहेका छन् होइन जस्तो तपाईँको तपाईँको सल्लाह चाहिँ सुझाव चाहिँ अघि केही सल्लाह सुझाव बालिन शाहलाई या हर्कसाम्पाङ राईलाई या गोपाल हमाललाई तपाईँको सल्लाह के के छ फेरि एकपटक दोहोऱ्याइदिनुहोस् एकदमै छोटोमा पहिलो यो गर्नुहोस् दोस्रो यो गर्नुहोस् यसरी गर्नुहोस् तपाईँलाई काम गर्दा यो अप्ठ्यारो त्यहाँ सृजना हुनसक्छ यसरी काम गर्न नदिन सक्छन् भनेर अघि भनेका कुरामा थप केही या तिनै कुरालाई एकदम बुधागत रूपमा एकदम छोटोमा भनिदिनुहोस् त पहिलो कुरा भालुन शाहले अथवा स्वतन्त्र उम्मेदवारले वडा समितिकाहरू सबैसँग अन्तर्क्रिया गर्नुपर्छ पहिलो एक नम्बर अन्तर्क्रिया गरेर आफ्नो योजना यो, यो पाँच वर्षमा आफ्नो योजना कसरी सञ्चालन गरिन्छ र उनीहरूको जिम्मेवारी चाहिँ के हुन्छ उसलाई चाहिँ सञ्चालन गर्नलाई भन्ने किसिमको कुरालाई ब्रिफ गर्नु पर्यो अथवा यसलाई चाहिँ मैले प्रशिक्षणै भन्छु पहिलो प्रशिक्षणै दिनुपर्छ अब त्यो बेला पहिलो चरणमा यो भन्दैमा दलका मानिसहरूले हामी दलको पक्षमा तिम्रो कुरा सुन्दैनौँ भन्न त सक्दैनौँ <laughs> त्यो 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 अवस्था भएको हुनाले यसलाई पहिलो कुरा यो कुरा गर्नुपऱ्यो दोस्रो कुरा ओडाले वडा स्तरमा र मेयरले आफ्नो न, न नगरपालिकाभरिका कहलिएका विज्ञ भएका हरेक क्षेत्रमा भएका विज्ञको तथ्याङ्क सङ्कलन गरेर त्यो विज्ञहरूलाई ल्याएर एक एक विषयको एक एक विषयको विज्ञहरू जम्मा गरेर एक एक विषयको राउन्ड टेबल कन्फरेन्स गर्नुपर्छ फटाफट एक हप्ता दस दिन बाह्र दिनमा चाहिँ जम्मै गरेर एउटा लगत तयार गर्नुपर्छ अब त्यो पनि जनरल होइन मै जान्ने छु मै सुन्ने छु भन्ने धारणा राखेर पनि होइन जनरल पनि होइन जस्तो फोहोर व्यवस्थापन के के, के तरिकाबाट गर्न सकिन्छ फोहोरको एउटा गर्ने सुकुम्बासीको समस्या के के गरेर समाधान गर्न सुकुम्बासीको समस्या समाधान एउटा गर्ने ढलको एउटा गर्ने बिजुलीको एउटा गर्ने खानेपानीको एउटा गर्ने अब यो गर्नुपर्ने नगरपालिकाका कार्यक्षेत्र भएका प्रत्येक कार्यक्षेत्रको एउटा एउटा फटाफट गरेर त्यसबाट कन्क्लुजन निकाल्ने त्यो कन्क्लुजन निकालिसकेपछि मेयरको आफ्नो अहिले निर्वाचित भएको काठमाडौँ नगरपालिकाको चाहिँ समितिको बैठक बोल्ने बैठकबाट त्यसलाई पारित गर्ने ती सबै कुरा ल्याए ल्याएपछि यो यो काम गर्नुपर्छ प्राथमिकता नम, नम् नम्बर तोक्ने एक दुई तिन चार पाँच छ सात आठ यसरी नम्बर तोक्ने अनि जिम्मेवारी दिनुपर्ने ठाउँमा जिम्मेवारी दिने अब एउटा किसिमको अर्को अब ठेक्कापट्टा दिनेमा करप्सन सबैभन्दा करप्सन अहिलेको नेपालको कानुन र कानुन अब नगरपालिकाहरूले त आफै लोकल सेल्फ गभर्मेन्ट भएकोले आफै कानुन बनाउनु पर्ने बनाउनु पनि पाउँछन् यी बनेका कानुन र अहिलेसम्मको अभ्यास गरेको का कानुनमा कसरी धेरै करप्सन गर्न पाइन्छ भन्ने हिसाबले कानुन बनेका छन् ती कानेज खा कानुन फटाफट खारेज गरेर त्यो करप्सन गर्न नहुने चाहिँ ल्याउनु पऱ्यो ठेक्कापट्टा दिने नियम स्पष्ट पार्नु पर्यो ठेकेदारले चाहिँ ल्याएर यो कस्तोलाई ठेक्कापट्टा दिने र कसरी ल्याउने कसरी गर्ने भन्ने कुरा त्यसपछि यसलाई कार्यान्वयन गर्ने कुराको चासो पनि जोड्नु पऱ्यो ज पहिलेको मेयर साक्यले ब्रुम खरिद गर्ने भनेर चाहिँ त्यो कमिसनको इन्टेन्सनले मात्रै गरिएको छ त्यसमा चाहिँ खाँचो यहाँको हो कि होइन भने जहाँ सडक पिच गर्न सकेका छैन सडक बढी धुलो छ जहाँ सडक म वर्षको छपल्ट सडक खनिन्छ बाह्रपल्ट सडक भत्काइन्छ त्यो ठाउँमा ब्रुम गरेर चाहिँ लिएर आउने ब्रुम गर्ने हाइवे जस्तो एकदम सडक भएको त्यस्तो सफा गर्ने सडक भएको कुन सडकमा कसरी गर्नुपर्छ भन्ने छ ग्रुम गर्नेलाई वास गर्ने पनि छ वास गर्ने टोयलेट छैन पहिलो आवश्यकता ने काठमाडौँको पहिलो अवस्था सार्वजनिक र नि शुल्क टोयलेटको मैले यहाँ चाहिँ पहिलेको मेयरलाई साक्यलाई बार बार के भनेको छ भने यो अरू तिमीले गर्न नसके नि जति एटिएम राखेका छन् ब्याङ्कहरूले जति ब्याङ्कहरूले काठमाडौँको नगरपालिका क्षेत्रभरि जतिवटा एटिएम राखेका छन् त्यो राखेको प्रत्येक एटिएम राख्नलाई एटिएमले आफै सञ्चालन गर्न एउटा नि शुल्क पिसाबको भन्ने कमसेकम पिसाब गर्ने सकेसम्म दिशा पनि गर्न हुने ठाउँमा एटिएम सँगसँगै निशुल्क टोइलेट जोड्ने व्यवस्था गऱ्यो नगरपालिकाको मियर लायो भने ब्याङ्कले त्यो मानिहाल्छ तिम्रो पैसा पनि खर्च पर्छ सक्दैन तिम्रो इनिसिएटिभ मात्रै ल्याइदेऊ हरेक एटिएमसँग एट्याचमेन्ट चाहिँ टोइलेट हुनु पऱ्यो त्यो मान्छेले सबैले खल्टीमा पैसा हालेर हिँडेको छैन नि त त्यो पैसा न पैसा नतिरिकन दस रुपियाँ बिस रुपियाँ पैसा नतिरिकन पिसाब पनि फेर्न नपाउने त्यो यो महानगर हुन्छ त्यो महानगरको कुरा गर्छ अनि स्मार्ट सिटी भनेर नामाकरण गर्छ कर अनि ब्रुम चाहिँ लन्डन सहरलाई पनि न आवश्यक नभएका ब्रुम जर्मनीबाट ब्रुम झिकाउने काम गर्छन् अनि त्यसपछि स्मार्ट सिटी भनेर चाहिँ गरे हरेक टोलमा ल्याएर प्लास्टिकका चाहिँ फोहोर फाल्ने चाहिँ गाडेपछि त्यो फोहोर कहिल्यै झिकेन उसको पाँच वर्षको कार्यकालसम्म प्लास्टिकका फोहोर फाल्ने थलो बनाए तर त्यो थलोमा फोहोर हालेको कहिल्यै पनि एक दिन पनि झिकेन त ती ती भाँचिए ती बाँचिए अहिले पनि त्यो डन्डा गाडेको डन्डाहरू सडकमा भेटिन सकिन्छ अब अरबौँ रुपियाँको वृक्षारोपणको काम छ एक मिटरको फुटपाथ राखिएको छ त्यो फुटपाथको माझमा वृक्षारोपण गराएको छ फुटपाथमा हिँड्ने बाटो छ दुईजना मान्छे हिँड्ने एउटै मान्छे हिँड्ने बाटो पनि छैन सडकमा ओर्लेर फुटपाथमा चढ्नुपर्छ त्यो आँखा नदेख्नेले स्मार्ट सिटी बनाउनेले त्यस्ता मान्छेलाई भोट नदिने त्यस्ता मान्छेलाई उम्मेदवार नबनाउने भन्ने कुरा अहिलेको अवस्थामा त सामान्य कुरा हो नि जनताले जे गरे बालिन शाहलाई दिएर गरेका छन् बालिन् शाहले यस्ता यस्ता सानो कुरा जुन व्यक्तिले विशाल कुरा गरेर यहाँ अब यहाँबाट यहाँ पोखरा छेड्ने टनेल बाड बटाउँछु भनेर जस्ता हावादारी गप दिएर आउँछन् भने त्यस्ता मान्छेले काम गर्दैन भोट नदिनु बेस हो जले शानु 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 को, को, अब जसले आएर मैले सानो सानो कुरा सानो सानो ओडाको दिसा पिसाब गर्ने थलोको सुकुम्बासीको खाना नपाएको अब यी ब्रुम किन्ने मेयरले जनताले खाना नपाएर काम नपाएर भोकै परेका जनतालाई सडकमा बसालेर खाना दिएको जनताले चन्दा दिएको खानेलाई लकट्यो सहरको बिज्जत यी भयो अरे उसको सहरको बेजत भयो अरे साक्यको साक्यले भनेको त्यहाँ खाना सडकमा बसेर जनताले उठाएर गरिबलाई भोकै परेका जनतालाई चाहिँ खाना दिएको को, को मान्छेलाई रहर छ सडकमा बसेर खाना वो को मान्छेलाई इज्जतको प्रतिष्ठा छैन भोकै भएर मर्नुभन्दा बुबुचिता कि किम नकरोधी पापम भने यस्तो अवस्थाका मान्छेहरू त्यो किसिमको अवस्थालाई जनताले उसले खुवाउनु पर्ने उसको जिम्मेवारी हो आफ्नो नगरपालिकाभरिका यस्तो कोभिड लगाएर चाहिँ राशन दिने जिम्मेवारी उसको हो घर घर पुर्याउने उसको जिम्मेवारी हो घर घर समस्या बुझ्ने उसको जिम्मेवारी हो एउटा घरमा आएको अहिलेसम्म म पाँच वर्ष भएँ मेरो घरमा चाहे वृद्ध हेर्ने होस् चाहे रोगी हेर्ने होस् चाहे कोभिडको कुरा हेर्ने होस् भएको कुनै दलको कुनै व्यक्ति एउटा पनि आएको मेरो दल मेरो घरमा होइन मेरो टोलमा कोही आएको मलाई थाहा छैन अनि यस्तो सामन्त छ सा, प्रवृत्तिको यस्तो जनसेवाको निमित्त लापरवाही गर्ने दलीय संस्कार सबैभन्दा ठुलो दल दौल हो दलको नेतालाई रिझाए अरू केही पनि गर्नु पर्दैन भन्ने तालले स्थानीय एकाइ चलेको थियो त्यो इकाइको बदलामा जनताले बालन शाह जन्माएका हुन् देशभरि बालन शाह जन्मेका छन् देशभरि यस किसिमको भएका छन् जनताले नचिन्ने पनि होइन असल मान्छे भन्ने कुरा जनताले चिनेर पाँच सात पर्सेन्ट पुरानैलाई जिताएका छन् नि मैले अघि चिरुबाबुको नाउँ लिएँ नि त अरूले भन्दा जनताले चि जनताले चाहेअनुसार काम गरे रहेछ नि त पत्याए रहेछन् नि जनताले चिरुबाबुलाई कुनै जातेर दिएको त होइन हरेर दिएको त होइन हजुर अन्तिममा तपाईँको अपेक्षा भनौँ न के छ ताकि अबको पाँच वर्षपछि यो यो काठमाडौँ बालिन शाहको नेतृत्वमा कस्तो बन्ला तपाईँको एउटा अनुमान के छ पाँच वर्षपछि मैले मैले यसो तपाईँको यो प्रश्नको जवाब दिन म चाहिँ म म बालिन शाहको म मह... एउटा राष्ट्रिय स्तरको बौद्धिक जगतको काम गर्ने मेरो सोच राष्ट्रिय स्तरको हुन्छ मैले काठमाडौँ नगरको मात्रै बाल्य जाले गर्ने कार्य क्षेत्रमा मात्रै म मा सीमित हुन चाहन्न अहिले काठमाडौँ महानगरपालिकाको एकजना हुन्छ नि काठमाडौँ महानगरपालिकाको एकजना बौद्धिक एकजना व्यक्तित्वका रूपमा पनि तपाईँले भनिरहँदा जस्तो यो महत्त्वपूर्ण तपाईँले जो टिप्सहरू दिनुभयो सल्लाह दिनुभयो तपाईँको एउटा अनुमान चाहिँ कस्तो छ अबको पाँच वर्षपछि कस्तो होला यो काठमाडौँ के सोच्नु भएको छ मैले विगत पाँच वर्षभन्दा राम्रो हुन्छ त्यति म भन्छु विगत पाँच वर्षभन्दा यो राम्रो हुन्छ त जति राम्रो गर्नुपर्ने हो त्यति राम्रो हुन्न जति राम्रो गर्न सकिने हो त्यति राम्रो पनि गर्न सकिन्न किनभने स्वत निष्पक्ष स्वतन्त्र भएर गर्न चाहने बालेन्सा जस्ता नचाहने तत्त्वले बालेन्साका खुट्टा तान्छन् त्यसो हुनाले बालन शाह स्वतन्त्र भएर काम गर्न सक्दैनन् त्यो भत्काउने षड्यन्त्र बालन शाहमा एउटा भिजन छ भन्ने कुरा चाहिँ मैले एउटा प्रचारबाजीको मान्छे होइन एउटा भिजन छ भन्ने एउटा उग्र स्वभावको मान्छे होइन पहिलेका मेयर जस्तो होइन भन्ने कुरा अहिले एउटा अड्कल केले मात्रै मैले गरिरहेको छु भने बालन शाहको यो विजयमा जुन दलहरूले हाहा गरेर विजय उत्सव मनाउने भनेको छ त्यो देशभरिबाट युवा आएर मनाउने युवाको प्रतिनिधिको रूपमा काम गर्ने भने त्यसलाई चाहिँ बढ्ता हुन्छ त्यो त्यो किसिमको नगर आफूले अलिक खुसियाली प्रकट गरेर आफ्नो आफ्नै ठाउँमा बसेर यो देशभरिका जम्मा भएर यो खुसियाली गराउने हर्षोल्लत गर्ने चुनाव विजयको मनाउने त्यो किसिमको नगर्ने जुन गरेछ उसमा अलिकति भिजन छ अलिकति भिजन छ भन्ने यो बिन्दुले मैले पनि ठार्याएको छु अब त्यसो हुनाले बालिन शाहलाई मैले अघि भनिसकेँ मार्गदर्शन गर्ने कुराहरू कति छ बालन शाहको अनुभव बालिन शाह एउटा कलाकार पनि भएको अब उसको हिसाबले बालिन शाहले अहिले के सोच्नुपर्छ भने म कलाकारिता जति कमाउँथेँ त्यो रिप्लेसमेन्ट नगरपालिकाबाट हुन्छ भन्यो भने फेरि बालिन शाह गिर्छन् <laughs> त्यो कुरा नगरुन् बालिन्सा नोक्सानमै जानुपर्छ उनको तलब भत्ता जति नियमले पाउने हो त्यति चाहिँ तलब भत्ता ल्याउन् त्यो बाहेक बाहेकहरू आशा नगरेर उनको कलाकारिताबाट बढी आउँछ भन्ने कलाकारिता उनले त्याग्नुपर्छ त्यो किसिमको यसैमा डिभोट गरेर लाग्नुपर्छ र यसमा लाएर सक्सेस भयो भने उनको यो उमेर पनि छ पछि राष्ट्रिय राजनीतिमा जाने एउटा वातावरण पनि बन्छ जुन वातावरणमा एउटा भिजन एउटा प्र्याक्टिकल अनुभव म म त के चाहन्छु भने एउटा नगरपालिका गाउँपालिकाको मेयरको एक वर्ष काम नगरेको व्यक्ति एक पदावधि काम नगरेको व्यक्ति सांसद नहोस् एउटा पदावधि सांसद भएर काम नगरेको व्यक्ति चाहिँ मन्त्री नहोस् त्यो त्यस किसिमको अनुभव बटेको बटुलेको दुई चार पटक दुई चारवटा मन्त्री भइसकेपछि त्यो मन्त्री भएको व्यक्ति अनि प्रधानमन्त्री होस् यो यो चाहिँ लेयर बाई लेयर अनुभव बटुलेर व्यवहार देशलाई बुझेर वास्तविकता बुझेर देशको खाँचो बुझेर देशका जनताको मानसिकता सोचलाई बुझेर काम गर्दै गए जाने अवस्था भयो भने देश फटाफट बन्छ खालि थोत्राग गरेर अब यहाँ चाहिँ बल देखाउने अनि हरेक मोटरसाइकल पोखरादेखि मोटरसाइकल ल्याऊ नुवाकोटदेखि मोटरसाइकल ल्याऊ मोटरसाइकलमा तेल हाल्छौँ खाने मासु भात पाउँछौँ खाना पाउँछौ भनेर त्यो तिनैबाट स्थानीय इकाइबाट पैसा लुटेर लिएर आउने लुट्यो पैसाले जम्मा गरेर भिड जम्मा गरेर मोटरसाइकलमा तेल हाल्ने दाल भात मासु भात चाहिँ खाना दिने बाटा खर्च खल्टीमा हालिदिने त्यो किसिमको प्रवृत्तिको अन्त्य गराउन बालेन शाहहरू स्वतन्त्र उम्मेदवारहरू जति भएका छन् त्यो प्रवृत्ति नै गलत हो त्यो दलीय पद्धतिले अपनाएका कुरा नै गलत हुन् भन्ने कुरा कार्यरूपमा यिनीहरूले साबित गरेर देखाए भने आउँदो पाँच वर्षमा शुद्ध राजनीतिको वातावरणको जग बस्न सक्छ हुन्छ यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद हस्